मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका दस महिलाहरूको उद्धार गरिएको छ बिहिबार भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका नेपालका विभिन्न जिल्लाका दसजना किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको हो उनीहरूलाई नेपाल प्रहरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो नेपाली राजदूतावास किन इन्डिया शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कार्यवाहीमा उद्धार गरिएको हो यसलाई मिसन फ्ल्याट नामक अभियान चलाएर फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका दसजना महिलाहरूलाई उद्धार गरी चबिखन विरुद्धको अनुसन्धान ब्युरोलाई बुझाइएको हो उद्धार गरिएका महिलाहरूको उमेर पन्ध्र सोह्र सत्र अठार बिस र पच्चिस वर्ष रहेका छन् उनीहरू नुवाकोट काठमाडौँ कास्की खोटाङ लगायतका जिल्लाका रहेको बताइएको छ उद्धार गरिएकी मध्ये एक महिलाले आफूलाई राम्रो जागिर छ भन्दै दिल्ली पुर्याइएको र त्यहाँ पुगेपछि जबरजस्ती यौन धन्दामा लाग्नु पर्ने भनिएको बताउनु भएको छ मिसन फ्ल्याटका बारेमा बताउँदै नेपाली राजदूतावासमा खटिनुभएका एसएसपी उमाकान्त चतुर्वेदीले पोखराबाट चारजना युवती हराएको भन्ने रिपोर्ट जिल्ला प्रहरी कार्यालय प्रहर कार प्रहरी प्रधान कार्यालय मानव बेचबिखन अनुसन्धान ब्युरो र प्रहरी महानिरीक्षकको सचिवालय हुँदै दिल्ली दूतावासमा आफूलाई प्राप्त भएपछि खोजीका लागि शक्ति समूह किन इन्डिया र स्थानीय पुलिससँग समन्वय गर्दा शक्ति समूहले हराएका चार मध्ये एकजना युवतीलाई फेला पारेको र ती युवतीले हराएका बाँकी तीनजना रहेको स्थानको ठेगाना बताउँदा संयुक्त रूपमा गरिएको कारवाहीमा हराएका दुईजना सहित थप सातजना नेपालीहरू फ्ल्याटबाट फेला परेको बताउनु भयो किन इण्डियाका प्रमुख नवीन जोशीका अनुसार युवतीले दिएको सूचनाका आधारमा उनीहरूलाई राखिएको फ्ल्याटमा कोही नभेटिएपछि अन्य फ्ल्याटमा छापा हान्नु परेको र अडचालिस घण्टाको निरन्तरको खोजीपछि महिलाहरूको उद्धार गर्न सकिएको बताउनु भयो